फाइनल्ली बाटलेट भन्ने नास्पाती. अब यिनीहरू चाहिँ हटाइदिनुहोस् यो केले काट्नु दिएको नि यहाँ अलैँची फार्नेहरूले फटाएर छ नि मुलाएर पट्टै काटेर अनि मारिदियो यत्तरी धन्न अर्को आइदियो र तर केही भएन रहेछ धन्न चाहिँ. वेलकम साथीहरूलाई आजको न्यू ब्लगमा. म चाहिँ चिलपारामा म ताफेथोकसम्मको यात्रामा हो. अहिले चाहिँ म थिवा भन्ने ठाउँमा छु लिङ्किम. बाटो यस्तो छ, कति राम्रो बाटो छ है, सम्म छ एकदमै ढुङ्गा रोडा भनेको चाहिँ यहाँ पिट्टिकै देख्न पाइँदैन. कस्तो लाग्यो ढुङ्गा रोडा भनेको बन्दै पो देख्न पाइँदैन त. अनि यात्रा त कायदा पो भइरहेको अवस्था हो, कायदा भइरहेको छ गाइस. है मलाई चाहिँ यात्रा बबाल छ, बिस्तारै ओह्राल्दैछु खुत्रुक खुत्रुक. म विशेष गरिकन फलफुल यता बोट बिरुवाको अवलोकन तथा अनुगमनमा निस्किएको मान्छे यता लिङ्किम सिद्धिएर फर्किँदैछु. साउदेखि खेजिनिम सकाएँ. अब जानुपर्ने चाहिँ तापेतुक इखाबु लेले भेल्लोकतिर हो. बाटो पो सजिलो छ फेरि हाम्रोतिर, कति सजिलो बाटो. ओ माय गॉड, खतरा बाटो छ होइन. अब हेर्दै जाउँ है त कस्तो हुँदो. है साथी हो, बाइक चढेर हुँदा पनि हिँडेरै बुढाउने खालको एकदमै सुविधा सम्पन्न बाटो छ. आउनु होला तपाईँहरूलाई इच्छा परे है. ल साथी हो, भिडियो तपाईँलाई के कस्तो लाग्दैछ. हाम्रो गाउँठाउँ यस्तै छ. यो ओलाङचुङ लोकमार्ग हो, यो हाइवे भनेको यस्तो छ. हाम्रोतिरको हाइवे चाहिँ असाध्यै राम्रो छ. सडक डिभिजन के हेरिँदैछ, साह्रो पर्यो त जनतालाई यसो हिँड्नलाई. अप्ठ्यारो छ, उपाय छैन, विचार पुऱ्याउनु ल. यति भन्दै फेरि यात्रा गरेँ. अब यो त मेट्स होला, नेमटेक यो नै मेटिएछ. यो मजाले आएको छ शालिमार बदाम. मल्चिङ गर्नुभएको छ राम्ररी. मेट्सले मान्छ ल. हुन्छ, आयो हेरेर गयो भनिदिनुहोस् न है. ल खुसी लाग्यो, राम्ररी गर्नुभएको छ. ल फाइनल्ली बाटलेट भन्ने नास्पाती. अब यिनीहरू चाहिँ हटाइदिनुहोस् यो केले काट्नु दिएको नि यहाँ अलैँची फार्नेहरूले फटाएर छ नि मुलाएर पट्टै काटेर अनि मारिदियो यत्तरी धन्न अर्को आइदियो र तर केही भएन रहेछ धन्न चाहिँ. बाँच्यो बाँच्यो आरु. आरु पनि एउटा हाँगा यताको चाहिँ काटिदियो क्या हो. यो काटेको ठिक छ. अब यताको आयो भने भइहाल्छ. गर्नु गर्नु हुर्के छ त. ए यसलाई पनि हो त्यसै गर्नु न, मल्चिङ गर्नु. यहाँ पनि छ जम्मा जम्मी बिरुवा 11 बोट आएकोमा. अलिकति पहिरोले लगेको छ यसपालि, तर यहाँ राम्रो छ. हेऱ्यौँ हामीले राम्रो गर्नुभएको छ. यता पनि छ एउटा, ए ठिक गर्नुभयो, राम्रो गर्नुभएको छ. यो ब्युटी ब्युटी भन्ने मिठो हाल्छ सेन्को. थाहा भइहाल्यो सेन्को भन्ने नास्पाती नै हो है. नास्पातीको अर्को प्रजाति हो नि सेन्को. राम्रो गर्नुभएछ, बाँच्यो तपाईँको बोट बिरुवा. यो जाँडे तल मसिनो चाहिँ चुडाउनु भन्छ, चुडाउनु है, चुडाउनु 1 फुटदेखि उँधो चाहिँ सबै चुडाउनु है. आउन नदिनु हो त्यस्तो, आउन नदिनु ल. अनुगमनको कार्यक्रममा यता छौँ हामी.
ल राम्रो गर्नुभयो तपाईँले 100% गरेको देखियो काम त. यो चाहिँ हाम्रो स्याउ हो, स्याउ नै स्याउ हो यो. यो एना भन्ने स्याउ यो कतिरम रहेछ, हेरौँ त्यताको पनि. यहाँ पनि छ अर्को एना, ए अर्को डोरसेट भन्ने ल्याउनु भएछ. यो के किरा हो यस्तो परेको? ढुसी किरा, यसलाई फालिदिनु न, यसले खासै असर त गर्दैन. अरे तर हातमा पुरा चिप्लो चिप्लो दिँदा पाउँछ त असर गर्दैन. कति चाहिँ यसको शत्रु हुन्छ, कति चाहिँ यसको मित्र हुन्छ कि बटुराको. आउँछन् अब अलिअलि आउँछन् होइन. यो सुकेको चाहिँ अब तपाईँले, तपाईँसँग त्यो सेकुटुर छ भने काटिदिनु. यहीँ के चाहिँ काट्ने छ त त्यसले काटिदिनु, यहीँ ठ्याक्कै काटिदिनु. अब यो सुकेको त राख्ने कुरो भएन. अब यहाँदेखि उँधोको आउँछ, यहाँदेखि उँधोको खुर्किनु, बस भइहाल्छ. के भन्ने कागती कि लेमन उता छ. अब हामी हेर्दैछौँ अलिक पट्टिरको, हेरौँ. स्याउ चाहिँ छ नि? हजुर, इन्साइमर भन्ने स्याउ नै हो. यहाँ एउटा स्याउ छ इन्साइमर. माथिबाट आएको पहिरोले यहाँ भएको चाहिँ दुई चार झ्याङभन्दा बढी पुरिदिएछ उहाँको. यहाँ एउटा रहेछ यो कति चाहिँ तलबाट ल्याएको मैले. फाल्टै हो यो, फाल्टै हो. तर यो बाँच्छ कि भन्दैछु, बाँच्छ होला. त्यही गर्नु गर्ने नि, त्यही जुनै बोटबिर ल्याउनु भए पनि. यहाँबाट पुरिदियो यति नै हो अब. पहिरो पहिरोले यो पहिरोले उहाँको पाँच छ बोट चाहिँ हिँडाएछ. अरे गाडीतिर सजिलो त कहाँ छ र हौ, बोट बिरुवाको अवलोकन गर्नु पनि ल हौ. त्यो पनि घाइते सहित भएछ. एउटा थियो यो पनि मर्यो. ए ल, दुई झ्याङ मरेको देखियो. अरू त राम्रोसँगले राम्रो गर्नुभएको छ. यो तर अरू ठाउँबाट ल्याएको हाम्रो बिरुवा चाहिँ यहाँदेखि चाँडै मर्यो. ल ल, ओहो, हामी अर्को एकजना कृषक दाईकोमा आयौँ. ल थाई तेन्जेरिङ ठिक छ. अब यसलाई पछि तपाईँले मल्चिङ हाल्नु भएको रहेछ, फेरि अब गोडमेल गर्दा हाल्नु होला. त्यहाँ पनि छ. ल, कति बोट पो आयो तपाईँकोमा लडेको अवस्था? ल, हँसुई भन्ने नस्पाती है यो चाहिँ. स्याउ डोरसेट अनि एउटा पनि पर्छ. होइन होइन, यो पत्ता झर्छ नि. अब विन्टर सिजनमा त यसको पत्ता झर्ने नै हो, केही भएको छैन. बाँच छ जुरो भन्ने नास्पाती सनडाउनर भन्ने रहेछ. ठिक छ, राम्रो छ है तपाईँको. कि लेमन नै रहेछ यो पनि. ल ठिक छ है. यस्तो जङ्गल गाडी कुरो गाडीभित्र पछौँ त हामी त. यहाँ मेयर्स मेयर्स लेमन ठिक छ, बाँचेको छ राम्रो. ठिक छ, ठिक छ. कुनै कुनै स्वाभाविक छ. ल फाइनल गाइज, हामी अनुगम सक्यौँ यहाँबाट. उहाँको पनि 11 बोटमा एक बोट मात्रै मरेको छ, बाँकी सबै राम्रो छ. अब फर्क्यो रद्दै ल जाउँ. रात पऱ्यो अहिले 6 बजिसक्यो. खुसी लाग्यो ल भिडियो. के कस्तो लाग्यो, लाइक गर्नु, सेयर गर्नु, रिभ्यू ल सब्सक्राइब. फेरि भेट्नुपर्छ.